प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश एकको सरकारले दुई वर्षमा पनि पूर्णता पाएन, महिला र दलितको प्रतिनिधित्व नै छैन। सरकारी कार्यालय र पहुँचवालाले विद्युत महसुल नतिर्ने रोक, स्थानीय तहसम्मै सुर्खेतमा मात्रै 3 करोड बकुल्ता। सिराहाको लहान नगरपालिकाको लाखौँको लगानी, विकासका नाममा अनुत्पादक क्षेत्रमा विपन्न र गरिब जनताको समस्या जिउका त्यौँ। र काभ्रेका भूकम्प पीडित बस्दै अयोग्य पुरानै घरमा भन्छन् अनुदान बनाएको 2 कोटी घर साङ्ग्रो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग मानव विकास सूचकाङ्कमा पछाडि परेको पाल्पाको फोक्सिङकोट जिल्लाकै नमुना गाउँ बनेको लगायतका सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। दाङको राजपुरबाट पक्राउ परेका विप्लव नेतृत्व नेकपाका 21 जना नेता कार्यकर्तालाई जिल्ला अदालत दाङले 15,000 धरोटीमा छोड्न आदेश दिए पनि पुनः प्रहरीले पक्राउ गर्ने भएपछि जेल गएका छन्। 2 महिना पहिले दाङको राजपुर गाउँपालिकाबाट पक्राउ परेका नेत्र विक्रमचन्द विप्लव समूहका 21 जना नेता पूर्वपक्षको लागि कारागार चलान भएका हुन्। जिल्ला अदालत दाङका न्यायाधीश रितेन्द्र थापाको इजलासले 21 जना विप्लव समूहका नेतालाई जनही 15,000 रुपियाँ धरोटीमा छोड्न आदेश दिएको थियो। तर उनीहरूलाई फेरि पक्राउ गर्न अदालत परिसरमै प्रहरी तयारी अवस्थामा रहेकाले उनीहरूले धरोटी तिर्न नसक्ने भन्दै कारागार जाने निधो गरेका हुन्। अदालतको आदेशअनुसार धरोटीमा छुट्ने तयारी गरेका नेताहरूलाई प्रहरीले अन्य मुद्दामा पक्राउ गर्ने तयारी गरेपछि आफूहरू धरोटी नतिर्ने र पूर्वपक्षको लागि कारागार जाने निर्णय लिएको पार्टीका मध्यपश्चिम कमान्ड इन्चार्ज चन्द्रबहादुर चन्दले जानकारी दिए। गएको असोज 29 गते राति मुङ्ग्रेटा गाउँमा पार्टीको आन्तरिक बैठक चलिरहेका बेला दाङ प्रहरीले 21 जना नेतालाई हतियारसहित पक्राउ गरेको थियो। नेपालको संविधानले हरेक निकायमा महिलाको सहभागिता 33% हुनुपर्ने सुनिश्चित गरेको छ। तर कानुन कार्यान्वयन गराउने कतिपय निकाय र तहमै महिला सहभागिता 0 छ, जसको उदाहरण हो प्रदेश एकको मन्त्री परिषद। 2 वर्षसम्म पूर्णता नपाएको प्रदेश एकको मन्त्री परिषदमा महिला र दलितको प्रतिनिधित्व नै छैन। 2 वर्षअघि नेकपाका शेरदान राईको नेतृत्वमा बनेको प्रदेश एक सरकारमा हाल 5 जना मन्त्री छन्। 7 वटा मन्त्रालयमध्ये मुख्यमन्त्री आफैले मुख्यमन्त्री कार्यालयसहित अन्य 2 वटा मन्त्रालय सम्हालेका छन्। 5 सदस्यीय पुरुष मन्त्री परिषदमा मुख्यमन्त्रीसहित 2 जना जनजाति, 1 मधेसी र 2 जना खस आर्य छन्। संवैधानिक व्यवस्था अनुसार महिला सदस्य नहुँदा मन्त्री परिषद नै असमावेशी छ। कुनै पनि मन्त्रालय जिम्मा लिन सक्ने हैसियत नभएको कोही पनि हुनुहुन्न। सत्तापक्षका महिला सांसदहरू जसलाई दिए पनि त्यो जिम्मेवारी पुरा गर्न सक्ने क्षमता र हैसियत बोकेको हुनुहुन्छ। पुरुषभन्दा 4.46% महिलाको जनसङ्ख्या बढिरहेको प्रदेश एकमा 93 जना प्रदेशसभा सदस्य छन्, जसमा महिलाको सङ्ख्या 32 जना छ। सत्तारूढ नेकपाका मात्रै 22 जना महिला प्रदेशसभा सदस्य छन्, तर मन्त्री परिषदमा भने 1 जनालाई पनि पारिएन। यस्तै दलित सांसद सङ्ख्या 3 छ। मन्त्री परिषदमा उनीहरूको पनि प्रतिनिधित्व छैन। महिला बिनाको मन्त्री परिषद बनाइनु पुरुषवादी चिन्तनको निरन्तरता भएको सत्तारूढ दलकै महिला सांसदको आरोप छ। पितृसत्तात्मक सोचकै कारणले गर्दा सुरुवातबाटै महिला प्रतिनिधित्व चाहिँ त्यहाँनिर गराइएको छैन र चाँडोभन्दा चाँडो चाहिँ गराउनको लागि हामी सम्पूर्ण 1 नम्बर प्रदेशका महिला माननीय र अब विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो आवाज उठाइरहेको अवस्था पनि छ। आन्तरिक लेनदेन नमिलेका कारण प्रदेश एक सरकारले अहिलेसम्म पूर्णता समेत पाएको छैन। मुख्यमन्त्री शेरदान राई मन्त्री परिषदलाई पूर्णता दिने बेला समावेशितालाई ध्यानमा राखिने बताउँछन्।
एकातिर चाहिँ अलिकति समावेशी पनि भएन, महिलाहरूको प्रतिनिधित्व भएन भन्ने कुरा पनि उठेको छ, त्यो स्वाभाविक हो, त्यसलाई पनि हामीले मध्यनजर गर्नु छ। त्योभन्दा पनि कामको लोड चाहिँ राम्रो तयार भइसकेको जुन अवस्था छ, त्यसो हुँदाखेरि अब मन्त्रीमण्डल हामीले विस्तार गर्नैपर्छ र त्यसको चाहिँ अब चाहिँ छिट्टै चाहिँ हुन्छ। नीति निर्माण र कानुन कार्यान्वयन तहमै संविधानको पालना नहुनु गम्भीर विषय हो। अर्कातिर समावेशिताको चर्का नारा दिने तर व्यवहारमा भने उल्टो गर्ने प्रवृत्तिलाई सुखद मान्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ विनोद घिमिरे र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश एकको मन्त्री परिषदमा महिला र दलित समुदायको सहभागिता शून्य हुनु नीति निर्माण र कानुन विपरीत नै हो। कानुन कार्यान्वयन गराउने निकाय नै यस्तो हविगत हुँदा आम नागरिकले के अपेक्षा गर्ने? केन्द्रीय अर्थात् संघीय सरकारका मन्त्रालय, मन्त्री तथा उच्च पदस्थ राजनीतिक नेतृत्वले विद्युत महसुल नतिर्ने रोग अब प्रदेश र स्थानीय तहसम्मै फैलिएको छ। यस्तै रोग अहिले कर्णाली प्रदेश सरकारका मन्त्रालय तथा मातहतका कार्यालयमा देखिएको छ। नेपाल विद्युत प्राधिकरण सुर्खेतले अहिले झन्डै 3 करोड बकेउता रकम असुल गर्न सकेको छैन। कर्णाली प्रदेश सरकारका मन्त्रालय तथा मातहतका सरकारी कार्यालयले प्रयोग गर्दै आएको विद्युत महसुल 5 महिनादेखि भुक्तानी गरेका छैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, सामाजिक विकास मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक तथा कानुन मन्त्रालय लगायत मातहतका सरकारी कार्यालय समेत गरी नेपाल विद्युत प्राधिकरण सुर्खेतको 3 करोड 15 लाख रकम बक्याउँदा छ। विद्युतको सबैभन्दा बढी बक्याउँदा प्रदेश अस्पतालको 16 लाख छ। टोटल बक्याउँदा झन्डै 3 करोड छ, जसमा सडक बत्ती बाहेक 1 करोड 73 लाख चाहिँ हाम्रो अन्य ग्राहकहरूको छ। अब यसमा सरकारी कार्यालयहरूको हकमा सबैभन्दा धेरै चाहिँ प्रदेश अस्पताल, तत्कालीन क्षेत्रीय अस्पताल भन्छ, उसको छ। प्राधिकरण सुर्खेतले 3 महिना पुग्दा पनि महसुल नतिरेका सरकारी कार्यालयको जडान लाइन काट्न सुरु गरेको छ। सबैभन्दा बढी महसुल भुक्तानी हुन बाँकी रहेको प्रदेश अस्पतालको विद्युत महसुल खर्च मासिक 50,000 पाउने र खर्च भने प्रति महिना 4 लाख हुने भएकाले भुक्तानी गर्न नसकेको सामाजिक मन्त्रीको भनाइ छ। विद्युत महसुल नतिर्ने रोग पहिलादेखि पनि सरकारी संयन्त्रमा सरकारी संरचना देखिएको आएको चाहिँ हामीले सुन्ने गरेका छौँ, तर यो राम्रो होइन। वास्तवमा नियमले दिएको कुराहरू चाहिँ उपयोग गर्ने हाम्रो बजेट छँदै हुन्छ। सरकारी संरचनामा त टाइमले तिर्नुपर्ने हुन्छ, अलिकति प्रदेश सरकारका संरचनामा तिरिएन भन्ने चाहिँ आएको छ। यो तिर्ने गर्नुपर्छ, कमसेकम सके मन्थली नभए क्वार्टरली तिर्नुपर्ने हुन्छ। आफ्नै सरकारप्रतिको जवाफदेता गर्न सकिँदैन, जनताप्रतिको जवाफदेता हामीले कल्पना गर्न सकिँदैन। सरकारी कार्यालयले विद्युत प्रयोग गरेपछि प्रत्येक महिना बिल भुक्तानी नगर्दा करोडौँ रकम बक्याउँदा रहने गरेको हो। विद्युत महसुल नतिर्ने सङ्घीय सरकारका मन्त्रालय तथा सरकारी कार्यालयको रोग प्रदेश हुँदै स्थानीय तहसम्म फैलिएकाले अब भने यसको उपचारका लागि 3 तहकै सरकारले सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत। समाजका उदाहरणीय व्यक्तित्व र सरकारी निकायहरूले नै विद्युत महसुल नतिर्ने जस्तो अराजकतालाई कम गर्न के कारवाही गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। विपन्न र गरिब जनताका अत्यावश्यक समस्या समाधान गर्न छाडेर सिराहाको लहान नगरपालिकाले विकास निर्माणका नाममा अनुत्पादक क्षेत्रमा लाखौँ रकम खर्च गरेको छ। दूषित पानी पिउन बाध्य मुसहर बस्तीमा खानेपानीको व्यवस्था गर्नुको साटो नगरपालिकाले घण्टाघर निर्माणमा बजेट खन्याएको हो। सिराहाको लहान नगरपालिका ढोर्ना स्थित मेनरवामा 35 घर परिवार सीमान्तकृत मुसहर समुदायको बसोबास छ। उनीहरू वर्षौँदेखि नदी किनारको इनारबाट दूषित पानी पिउन बाध्य छन्। प्रदूषित पानीकै कारण मुसरी बस्तीमा कैयौँ पटक हैजा र भाइरल ज्वरोको प्रकोप फैलिएको छ। तर मुसर परिवारले बारम्बार स्वच्छ खानेपानीको व्यवस्था गरिदिन आग्रह गरे पनि लाहा नगरपालिकाले उनीहरूको मागको सुनवाई नै गरेको छैन। कुछ नै गर्ने हरोके बड समस्या छ, पानी पिएकै त इसु गरा इनार कुर्दलकै त यो हाम्रो उयो कथी गर्ब यहाँ इनारके पानी पिए छी। हरोके पहिले नै देने छलै इनारो, नै त हरोके खोलामे बाढि चलि जाइ छलै, हरोके बाढिके छेउमे भबरी खोनिके आनिए पानि।
मुसर बस्तीलाई खानेपानीको जो गर्न छाडेर नगर प्रमुख मुनि शाहले लाहान बजारको 20 सडकमा 26 लाख रुपियाँ भन्दा धेरै बजेट घण्टाघर बनाउन खर्चेका छन्। शिक्षा स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकता पुरा गर्नुभन्दा नगरपालिकालाई स्मार्ट सिटी बनाउने रहर छ। लाहानको त्यति बेला पनि हामीले राम्रो बनाऊ, सहरी सफा बनाऊ, सौन्दर्यीकरण गरेर सहरी वातावरणमा लैजानको लागि हामीले यो अवस्थाहरू पुरा हुन्छ। कहीँ फुटपाथ बनाउनु पर्छ, कहीँ घण्टाघर, कहीँ पार्क बनाउनु पर्छ। यो कुराहरू हामीले लाहानका सहरीकरणमा एउटा सेवा पुग्ने र यसले पुरै हाम्रो क्षेत्रभित्रका यो सहरको रूपमा सहर त छँदैछन् त्यसलाई झन् आकर्षण गराउने निमित्त यसले हामी बनाउने गरेका छ। विकास र सुन्दरताका नाउँमा 20 सडकमा घण्टाघर बनाएकोमा स्थानीय उद्योगी व्यवसायीले पनि विरोध जनाएका छन्। अहिलेको 21औं शताब्दीमा घण्टाघरको त्यति औचित्य छैन र जुन ठाउँमा उहाँले बनाइराख्नु भएको छ त्यो बजारको ठाउँ हो र त्यहाँ घण्टाघर बन्ने ठाउँ पनि छैन, त्यसैले त्यहाँ घण्टाघर बनाउने कुनै उचित देखिएको छैन। लाहान नगरपालिकाको यो कदम शिक्षा स्वास्थ्य र रोजगारी जस्ता स्थानीय जनताका दैनिकी आवश्यकतालाई व्यवस्था गरेर विकासका नाउँमा अनुत्पादक क्षेत्रमा बजेट खन्याएको एउटा नमुना हो। जनताको हित हुने गरी विकास निर्माण गर्न र सरकारी रकमको दुरुपयोग नगर्न स्थानीय तहलाई खबरदारी गर्ने कसले? कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान। चुनावका बेला जनताका दैनिक आवश्यकतालाई पुरा गर्छौँ भनी भाषण गरेका नगर प्रमुखले जनताका वास्तविक समस्या किन देखिरहेका छैनन्? के यही पाराले लाहान नगरपालिका स्मार्ट सिटी बन्ला त? भूकम्पपछि सरकारी अनुदानमा बनेका अधिकांश घर 2 कोठी छन्। ग्रामीण क्षेत्रमा बनेका ती घरमा भूकम्प पीडित परिवारले खाद्यान्न, सरसामान र वस्तुभाव राख्न त के परिवार मात्र पनि बस्न नपुग्ने भन्दै पुरानो भूकम्पले धराप बनेको घर अझै छाडेका छैनन्। नमोबुद्ध नगरपालिका वडा नम्बर 5 कोट तिमालकी सुभद्रा कोइरालाको घर भूकम्पले धराप नै बनाएको छ। पूर्ण क्षतिमा परेको भनेर अनुदानको घर पनि तोकिएको समयमै बनाइएको छ, तर त्यो 2 कोठामा यो 3 तलाको राखन धरन र बस्नका लागि नपुगेको भन्दै उनको परिवारले अझै पुरानो घर छाडेको छैन। सानो सानो कोठा छन् बस्ने, अब पाहुना पास आउँदा तन्न आउँदाखेरि त आफ्नो पाहुना जम्मै चन्न आउँदाखेरि त कहाँ बस्न पाउनु र यतैपट्टि उतैपट्टि त अझ पाहुनालाई पनि पुग्दैन। राखन धरन गर्दाखेरि त पाहुनालाई पनि पुग्दैन। त्यस्तै काभ्रे 5 खाल वडा नम्बर 6 ढुङ्गाना बेसीका वेदबहादुर दनवारको परिवारको बसाई झन जोखिमपूर्ण छ। उनको पनि भुइँचालोले गाह्रो नै छुट्टिने गरी घरमा क्षति पुर्याए पनि जोखिम मोलेरै पुरानो घर छाडेका छैनन्। 10x11 कोठामा त कति नै बस्नु, अनि त्यही भएर बाध्यता भएर पुरानै घरमा बस्नु परिरहेको छ। खाना बस्न सबै यतै गर्नुहुन्छ? सबै यतै नै छ। यस्तो घरमा बस्न डर लाग्दैन त? डर लाग्ने के हेर्नु, अब नबसे पनि भएन, सरकारको रातले त कति नै पुग्नु हो र त्यही भएर बाध्यतै परिरहेको छ। कोइराला र दनवारको परिवार त जोखिमपूर्ण घरमा बस्ने पात्र मात्र हुन्। काभ्रेका अधिकांश ग्रामीण क्षेत्रमा भूकम्प पीडितले सरकारी अनुदान लिएर 2 कोठे घर बनाए पनि यस्ता धराप बनेका घर भने भत्काएकै छैनन्। ढुङ्गा माटाकै भए पनि 3 तलाका घरमा फराकिलो गरेर बसेका यस्ता परिवारलाई 2 कोठाले मात्र नपुग्ने भएकाले जोखिम मोलेर बस्नु परेको उनीहरूको भनाइ छ। पहिलाको घर पुरानो घर 2 तल्ला, तलको छेँडीसम्म 3 तल्ला थियो, अनि त्यहाँबाट परिवार धेरै छन्, अनि 2 कोठाको घरले त अट्दैन, अनि धान कहाँ राख्ने, मकै कहाँ राख्ने, आउनु पाउनु कहाँ राख्ने, त्यो बाध्यताले पनि त्यो घर छोड्नु सकेका छैन। धेरै परिवारले 2 कोठे घरमा माल सामान राखेर आफू धराप बनेको घरमा बसिरहेका छन्। यस्तो कार्यलाई प्राधिकरणका अधिकारी भने स्थानीय तहको जिम्मेवारी भन्दै पन्छिने गरेका छन्। भग्नावशेषहरू हटाउनको लागि चाहिँ हामीले स्थानीय तहका पदाधिकारीहरूलाई अनुरोध गरिसकेका छौँ, लिखित रूपमा पनि लेखेर पठाएका छौँ, र उहाँहरूले पनि यो सम्भवतः निश्चित समयभित्र उहाँहरूले त्यसलाई भत्काइदिनुहुन्छ, भत्काउन लाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। परबाट हेर्दा पुराना घर राम्रै देखिए पनि धेरै घरभित्र चिरै चिरा परेर बस्नै नमिल्ने धराप बनेका छन्।
त्यसैले अनुदानबाट बनाइएका नयाँ घरमा बस्न लगाएर पुराना जीर्ण भएका घर भत्काउन नलगाउने हो भने कुनै पनि बेला यी घरमा मानवीय क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे। भूकम्पले जीर्ण भएका घर भत्काउने र पीडितलाई पुग्ने गरी वासस्थानको जोहो गर्नमा स्थानीय निकायले पनि ध्यान दिने हो कि? दुई वर्ष अघिसम्म मानव विकास सूचकाङ्कमा पाल्पा जिल्लाकै सबैभन्दा पछाडि परेको फोक्सिङकोट अहिले जिल्लाकै नमुना गाउँ बनेको छ। सबै क्षेत्रबाट अभियान चलाएर नागरिकमा चेतना जगाएपछि भने यति बेला स्वास्थ्य र सरसफाइमा जिल्लाकै अगुवा गाउँ बनेको हो। एक वर्ष अघिसम्म पनि पाल्पाको रम्बा गाउँपालिका फोक्सिङकोटकी भूमिसारा सारूको घर वरपर मात्र होइन, गल्ली र सडक पनि फोहोरमय हुन्थ्यो। शौचालय, घर आँगन लगायतमा पनि दैनिक र साप्ताहिक सरसफाई गर्नुपर्छ भन्ने चेतना थिएन। सारूको मात्र होइन, गाउँ टोलका प्राय सबैको आनीबानी उस्तै थियो। तर अहिले भने उनीहरूको घर आँगन, सडक सफा भएको छ। प्रत्येक घरले शौचालय बनाउने, बङ्गुर पालन गर्ने घरदेखि केही टाढा राख्ने र भाँडा सुकाउने टाढ बनाउने लगायत काममा सचेत बनेका छन्। खरुवा बनाउने गरे कुखुरा, अनि फिल्टरको पानी खाने अरे, साफसफाइ सबै यसो गर्ने र सबै गर्ने गरे। पहिला वातावरण हेर्दा फोहोरो देखिन्थ्यो, अहिले हेर्दा सफा देखिन्छ, सबै घर सफा छ। रम्भा गाउँपालिका, स्वास्थ्य चौकी र वडा कार्यालयको अथक प्रयासले फोक्सिङकोटका सबै घर वरपरको वातावरण सफा भएको छ। यसबाट गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख वडा घोषणा गर्न मद्दत पुगेको छ। नागरिकको स्वास्थ्यमा समेत सुधार आएको छ। फोहोरका कारण जति पनि मानिसहरूलाई रोग लाग्छ र जति पनि यहाँका मानिसहरूको रोगबाट उपचार गर्दाखेरि जति पनि रकम खर्च हुन्छ त्यो पैसा बत्ती हामीले देखेको छ। अहिले हामी जुनसुकै यो रम्बा गाउँपालिकाका जुनसुकै क्षेत्रमा गए पनि घर आँगनदेखि लिएर यहाँ रहेका सङ्घ संस्थाहरू पनि एकदम सफा सुग्घर देखिएको छ। नागरिकमा आफ्नै स्वास्थ्यको ख्याल गर्ने बानी परेको छ भने घर साथै वरपरको वातावरण पनि सफा राख्नुपर्छ भन्ने चेतना जागेको छ। त्यसैले पनि पूर्ण संस्थागत सुत्केरी र सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्नका लागि पनि सहयोग पुगेको छ। हामीले यो सरसफाइको विषयलाई जोड्ने बित्तिकै सबै व्यक्तिहरूले साबुन पानीको प्रयोग गरेर हात धुने, शौचालयमै दिसा पिसाब गर्ने अनि घर वरिपरि सरसफाइ गर्ने यस्ता किसिमका क्रियाकलापहरू अनिवार्य रूपमा हुने हुँदा स्वास्थ्यको क्षेत्रमा प्रत्येक व्यक्ति व्यक्तिमा चाहिँ हामीले जटिल रोगहरूबाट बचाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। घर घरमा अभियान चलाउने हो भने जस्तोसुकै पिछडिएको स्थानका नागरिकको पनि स्वास्थ्य र सरसफाइको क्षेत्रमा सुधार गर्न सकिने यस उदाहरणबाट प्रष्ट पार्न सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, फोक्सिङकोट, पाल्पा। आखिर चाहना भयो भने असम्भव केही हुँदैन भन्ने उदाहरण हो पाल्पाको फोक्सिङकोट। यसको सिको अरूले पनि गर्ने हो कि? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि कान्तिपुर समाचार हेर्न नभुल्नुहोला। नमस्ते।